मेन एजेन्डा भनेको हाउ टु कन्भर्ट ER मोडल टु रिलेसनल मोडल। वेल अरू पनि कोही साथी छन् कि लडेको छ? यहाँसम्म केही सोध्नुपर्छ भने सोध। जम्मा हामी 7 जना मात्रै अहिलेसम्म आएको छौँ। केही सोध्नुपर्छ भने आफ्नो क्वेसन्सहरू च्याटमा राख्दा पनि भयो। अनि त्यसपछि बल्ल म स्टेप्सहरू स्टार्ट गर्छु। अनि अस्ति जुन हामीले ER डायग्राम बनाएको थियौँ त्यही ER डायग्रामलाई हामी रिलेसनल मोडलमा कन्भर्ट गर्छौँ। केही सोध्नुपर्छ भने सोध है। छ इन बिट्विन केही सोध्नुपर्ने छैन भने हामी यो पर्टिकुलर एउटा ER डायग्राम छ, यसलाई चाहिँ हामी रिलेसनल मोडलमा कन्भर्ट गर्छौँ। तिमीको क्वेसन केही पनि छैन भन्नुको दुईटा अर्थ हो। पहिलो अर्थ तिमीले अस्तिको काम गर्दै गरेनौ हैन। मैले अस्ति तिम्रो गरेर यही WhatsApp ग्रुपमा पठाऊ भनेको थिएँ, मैले कसैले पनि पठाएकै छैन। अस्तिको जुन हाम्रो WhatsApp ग्रुप क्रिएट भएको छ त्यही WhatsApp ग्रुपमा पठाउनु पर्ने थियो, त्यो काम कसैले गरेको छैन। हजुर भाइबरको डिस्कसन त म आएदेखिको गरेकै छैन। ल एनिवेज अहिले WhatsAppमा पठाउनु ल, एकछिन पछाडि क्लास सकेपछि WhatsAppमा पठाउनु। अरू पनि कोही छन् कि आज हेरौँ। अहिले छैन भने हामी ल मैले सुरु गरेँ है त। ल आफ्नो म्युट गर। ओके सो यहाँ यदि चेक गर्यो भने हामीसँग डिफ्रेन्ट टाइपका एट्रिब्युट्सहरू छन्। अनि त्यसै गरिकन डिफ्रेन्ट टाइपका भन्ने बित्तिकै हामीसँग यहाँ प्राइमरी की भन्ने छ। यो आई थिङ्क प्रब्लम यो मेरो टुलको प्रब्लम हो। अस्ति हामीले सबै अन्डरलाइन गरेर भ्याइसकेका थियौँ, त्यही पनि फेरि अलिकति सर्ने बित्तिकै यो सबै चेन्ज भइराखेको छ। ल फर्स्ट थिङ फर्स्ट है त, मैले नोटप्याड खोलेँ। फर्स्ट थिङ फर्स्ट, सबैभन्दा पहिला हामीले गर्नुपर्ने काम भनेको इन्टिटीहरूलाई रेक्टेङ्गलको फर्मेटमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। इन्टिटीहरूलाई रेक्टेङ्गलको फर्मेटमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो अल द इन्टिटीज सुड बी रिप्रेजेन्टेड युजिङ, म यो पहिलो पेजमा चाहिँ यहाँ थ्योरी लेख्छु हैन। अनि त्यस पछाडि चाहिँ सो पहिलोमा चाहिँ हामी के भन्छौँ, स्टेप नम्बर 1 मा all the entities
should be represented using a relation. A relation is a rectangular block with two compartments. The first compartment holds the name of the relation. Whereas the second compartment holds the name of fields. Fields are the attributes represented on new line. ल सो यो मेरो पहिलो पेज भयो। मैले यसमा एउटा पेज थपेँ। अब एउटा एन्टिटीलाई रिप्रेजेन्ट गर्नको लागि हामीले यदि हेर्यौँ भने सबैभन्दा पहिलो हेरौँ एउटा स्टुडेन्ट भन्नेमा छ। पहिला चाहिँ स्टुडेन्टको लागि हेरौँ है त। स्टुडेन्टलाई मात्रै कन्सन्ट्रेट गर्ने भने यो एन्टिटी स्टुडेन्ट भन्नेलाई अब कसरी रिप्रेजेन्ट गर्ने त? सो एउटा रेक्टेङ्गुलर ब्लक बनाउँछौँ हामी। यो भयो रेक्टेङ्गुलर ब्लक। कापीमा यसरी नै बनाउने। एक्जाम हलमा अब यो बनाउनु पर्छ पर्दैन भनेर मलाई थाहा छैन, तर यसरी नै हामीले पहिला कापीमा डिजाइनिङको काम यसरी नै गर्छौँ। यो एउटा रेक्टेङ्गुलर ब्लक हो जसको दुईटा कम्पार्टमेन्ट छन्। पहिलो कम्पार्टमेन्ट एकैछिन ल। सो पहिलो कम्पार्टमेन्ट भनेको रेक्टेङ्गुलर ब्लक with two compartments. बन्द गर ल, आफ्नो म्युट गर है। फर्स्ट कम्पार्टमेन्टमा चाहिँ हामी एन्टिटीको नाम लेख्छौँ, रिलेसनको नाम लेख्छौँ। सो यसलाई हामीले भनेको छौँ फर्स्ट कम्पार्टमेन्ट। यो जुन तिमीले देखिराखेको छ सो यो हाम्रो लागि भयो फर्स्ट कम्पार्टमेन्ट। यसमा हुन्छ रिलेसनको नाम। मैले एकदमै बिस्तारै भनिराखेको छु सो द्याट तिमीलाई भोलि पर्सि सोधिराख्नु नपरोस्। यो एकदमै इम्पोर्टेन्ट हो। रिलेसनको नाम, फर्स्ट कम्पार्टमेन्ट रिलेसनको नाम। अब रिलेसनको नाम हामी कसरी छान्छौँ त्यसलाई हेर। जे एन्टिटीको नाम हुन्छ त्यसको प्लुरल फर्म हुन्छ। आई रिपिट, जे एन्टिटीको नाम हुन्छ त्यसको प्लुरल फर्म हुन्छ। सो हाम्रो एन्टिटीको नाम के हो? स्टुडेन्ट। त्यसको प्लुरल फर्म के हो? स्टुडेन्ट्स भनेर। सो मैले अब यहाँनिर लेख्ने भएँ स्टुडेन्ट्स भनेर। सो यहाँ हामीले बनायौँ रिलेसनको नाम। त्यस पछाडि अर्को हामीलाई चाहिन्छ एट्रिब्युट्सहरूलाई हामी फिल्डको रूपमा रिप्रेजेन्ट गर्छौँ। एट्रिब्युट्सलाई हामीले फिल्डको रूपमा रिप्रेजेन्ट गर्छौँ। ल सो यहाँ रिलेसनको नाम स्टुडेन्ट्स भनेर लेख्नु पर्यो। सो मैले लेखेँ ST, सबै स्मल लेटर लेखे पनि भयो, सबै क्यापिटल लेटर लेखे पनि भयो। म अहिलेको लागि सबै क्यापिटल लेटर लेख्ने प्रयास गर्छु है। सो स्टुडेन्ट्स STUDENTS स्टुडेन्ट्स। यो पनि काम सक्यो। अब जतिवटा हामीसँग एन्टिटीहरू छन् त्यतिवटा नै रिलेसन बनाउनु पर्यो, सबैभन्दा पहिलो काम। सो एउटा स्टुडेन्ट्सको लागि बनाएर भ्याएँ मैले। अब चाहिँ बुकको लागि छ, बुकको लागि बनाऊ। हेर ल,
बुक पनि आफ्नो लागि इन्टिटी हो, लाइब्रेरी अर्को इन्टिटी हो भने सबैको लागि एक पछि अर्को बनाउँदै गर्ने। सो मैले एउटा चाहिँ यहाँ बनाएँ, अर्को यहाँ बनाइराखेको छु। सो एउटा स्टुडेन्ट्स भयो, अर्को छ हामीसँग बुक्स। सो मैले यहाँनिर लेखेँ बी अगट बी ओ ओ के एस बुक्स। अर्को छ हामीसँग अर्को चाहिने हामीलाई लाइब्रेरियन। सो मैले यहाँ बनाएँ लाइब्रेरियन। सो अर्को छ हामीसँग लाइब्रेरियन LIBRARIAN। अब लाइब्रेरियनको लाइब्रेरियन्स भनेर मैले चाहिँ यसरी प्लुरल फर्ममा बनाएँ। ल फेरि पनि चेक गरौँ कुनै अर्को इन्टिटी बाँकी छ कि। स्टुडेन्टको काम सक्यो, बुकको काम सक्यो, लाइब्रेरियनको काम सक्यो। अब कुनै पनि इन्टिटी छैन, त्यही भएर इन्टिटीको काम सक्यो। अब फेरि थ्योरीमा जाउँ। सो थ्योरीले जुन अघि हाम्रो लागि थ्योरीले के भनेको थियो, all the entities should be represented using a relation भनेको रेक्टेंगल ब्लक with two compartments। यो काम हाम्रो सक्यो। अब स्टेप नम्बर 2। सो स्टेप नम्बर 2 मा स्टेप नम्बर 2 मा हामीले लेख्ने भयौं ल हेर यहाँ मैले अलिकति फन्ट साइज डिक्रिज गर्छु। सो स्टेप नम्बर 2 मा all the attributes should be represented using fields as fields। राम्ररी ध्यान दिने है, यो वर्डलाई राम्ररी ध्यान दिने। हामीले फिल्ड्स भनेर भनिराखेको छौं, त्यही भएर यो वर्डलाई राम्ररी ध्यान दिने। ल यहाँ हेर, यो जुन तिमीले फिल्ड्स भनेर देखिराखेको छौ, फिल्ड्स भनेको आफैमा एट्रिब्युट्सहरु हो। सो की एट्रिब्युटलाई सबैभन्दा पहिला रिप्रेजेन्ट गर्ने, जसलाई अन्डरलाइन गरेको छौं त्यसलाई हामी पहिला रिप्रेजेन्ट गर्छौं। सो लेट मी गो ब्याक टु आवर ER मोडल। अनि यसमा चाहिँ यदि तिमीले ख्याल गर्यो भने हाम्रो स्टुडेन्टमा रोल नम्बर भनेको की एट्रिब्युट अन्डरलाइन छ नि त। एउटै इन्टिटीमा मल्टिपल की एट्रिब्युट्सहरु हुन सक्छ। सो सबै की एट्रिब्युटलाई पहिला रिप्रेजेन्ट गर्ने। रोल नम्बर छ भने यहाँ रोल नम्बर भने जस्ताको त्यस्तै सार्ने हो। सो अब जस्ताको त्यस्तै सारौं। स्टुडेन्टमा हामीले मैले यहाँनिर लेख्ने भए रोल नम्बर भनेर। सो ROLL रोल अंडरस्कोर नम्बर। त्यसपछि यता ब्र्याकेटमा, किनभने यो की एट्रिब्युट हो, ब्र्याकेटमा हामी चाहिँ PK भनेर लेख्छौं। यसरी PK भनेर लेख्छौं। PK भन्ने बित्तिकै कतै छेउछाउमा टिपेर राख प्राइमेरी की भनेर बुझिन्छ। पछि हामी हेर्छौं प्राइमेरी की भनेर बुझिन्छ। सो रोल नम्बर। अर्को एट्रिब्युट के छ त चेक गर्ने। अर्को एट्रिब्युट नेम, सेमेस्टर अनि फ्याकल्टी भनेर छ। अर्को नेम, सेमेस्टर र फ्याकल्टी भन्ने छ। सो त्यसलाई पनि रिप्रेजेन्ट गरौँ। तिमीहरूले मलाई सुनिरहेछौ है? ओके। सो नेम, फ्याकल्टी र सेमेस्टर त्यसलाई पनि रिप्रेजेन्ट गरौँ। मैले नेम, फ्याकल्टी र सेमेस्टर ल नेम, फ्याकल्टी र सेमेस्टर।
अब बुक भन्ने इन्टिटीमा गएर हेरौँ त्यसमा के एट्रिब्युट्सहरू छन्। सो बुक भन्नेमा सबैभन्दा पहिला के एट्रिब्युट एक्सेसन नम्बर ACCESSION, यसलाई सच्याउँ एकचोटि। ACCESSION एक्सेसन नम्बर भन्ने छ। ओह, मैले सच्याउने बित्तिकै त्यो अन्डरलाइन हट्दो रहेछ कि, आई डु नट नो हाउ। यो मेरो होइन, यो कि उसको गल्ती हो, टुलको प्रब्लम हो यो। ल एक्सेसन नम्बर भनेर लेखौँ। सो मैले यहाँनिर लेख्ने भएँ एक्सेसन नम्बर ACCESSION एक्सेसन अंडरस्कोर नम्बर। अब त्यहाँ कस्तो लामो छ भने अब यहाँ चेक गरौँ है। यहाँ NUMBER नम्बर छ, तिमीले पनि NUMBER नम्बर लेख्नुपर्ने हुन्छ, जस्ट बिकज हामीले ब्लक पहिला नै बनाइसक्यौँ होइन। सो मैले फिट हुनको लागि NO नम्बर भनेर युज गरिराखेको छु। तिमीले चाहेको खण्डमा यहाँ चाहिँ यसरी तिमीले यसलाई मेटेर होइन। ल मैले सपोज यसलाई मेटेँ, यसलाई चाहिँ मैले यसलाई एक्सटेन्ड गर्नु पर्यो अरे। सो यसलाई मैले एक्सटेन्ड गर्न सक्छु थोरै, यसरी मैले एक्सटेन्ड गर्न सक्छु र यसलाई पुरै अब लेख्छु एक्सेसन नम्बर भनेर। सो यसरी मैले एक्सेसन नम्बर भनेर पनि लेख्न सक्छु। ल सो एक्सेसन नम्बर NUMBER एक्सेसन नम्बर NUMBER। एक्सेसन नम्बरलाई प्राइमरी की लेख्नुपर्ने छ, त्यही भएर मैले चाहिँ यहाँ छेउमा मैले PK भनेर लेखेँ। ओके, अर्को की एट्रिब्युट त काम सक्यो। एडिसन नेम र प्राइस। एडिसन नेम र प्राइस कसैलाई अगाडि कसैलाई पछाडि लेख खासै फरक पर्दैन। कसैलाई अगाडि कसैलाई पछाडि लेख्दा खासै फरक चाहिँ पर्दैन। सो एडिसन एन्ड प्राइस। सो पहिला चाहिँ नेम नै लेखौँ। NAME नेम, एडिसन र प्राइस। अब यो चेक गरौँ सबै एट्रिब्युट सक्यो सकेन बुकको। यस, वी आर डन। त्यसपछि अब लाइब्रेरियनको सबैभन्दा पहिला लाइब्रेरियन आइडी, किनभने यो की एट्रिब्युट हो। सो सबैभन्दा पहिला लाइब्रेरियन आइडी यो की एट्रिब्युट हो। ल सो लाइब्रेरियन आइडी लेखिसकौँ। अब यहाँ पनि नअटिएला जस्तो छ। LIBRARIAN लाइब्रेरियन अंडरस्कोर आइडी। यदि तिमीले ख्याल गर्छौ भने यहाँ पनि हामीले के गर्यौँ, एक्ज्याक्टली सेम वेबाट त्यहाँ जे एट्रिब्युट्सहरू छ हामीले एक्ज्याक्टली त्यही एट्रिब्युट्सहरू चाहिँ त्यहाँबाट ड्र गरिराखेको छौँ। एक्ज्याक्टली सेम एट्रिब्युटबाट हामीले ड्र गरिराखेको छौँ। सो लाइब्रेरियनको लागि लाइब्रेरियन आइडी ब्र्याकेटमा प्राइमरी की। सो मैले यहाँनिर PK भनेर लेखेँ, प्राइमरी की। अर्को के छ त्यसलाई चेक गरौँ। नेक्स्ट एट्रिब्युट हामीसँग के छ, फुल नेम डेजिग्नेसन। फुल नेम डेजिग्नेसन। सो फुल नेम, फुल अंडरस्कोर नेम पनि लेख्न सक्छौ तिमी। सो फुल अंडरस्कोर नेम, डेजिग्नेसन। सो DESIGNATION डेजिग्नेसन। सो फुल नेम डेजिग्नेसन काम पनि सक्यो। अर्को फुल नेम डेजिग्नेसन काम सक्यो। डेट अफ बर्थ छ। सो डेट अफ बर्थ भन्ने यो हाम्रो एट्रिब्युट हो। सो डेट अफ बर्थमा जाउँ र त्यहाँनिर लेखौँ डेट अफ बर्थ। एकैछिन ल। So we have date of birth. So we have date of birth.
यो अन्डरस्कोर हो, ड्यास नभन्ठान्नु। सो डेट अफ बर्थ पनि काम सक्यो। So what we have done so far, we have completed all our entities and we have completed all our attributes. राम्ररी ध्यान देऊ, all our entities, all our attributes along with the primary key. So primary key लाई हामीले रिप्रेजेन्ट गरेर भ्याइसकेको छौं। अब नेक्स्ट काम के हो त? सो नेक्स्ट काम भनेको अब जाने रिलेसनशिप्स तिर। सरी, एट्रिब्युट मध्ये एउटा चाहिँ की एट्रिब्युट छ, अर्को हामीसँग डिराइभ्ड एट्रिब्युट छ। थ्योरीमा जाउँ र म त्यहाँ लेखिदिन्छु। डिराइभ्ड एट्रिब्युट्स आर नेभर सोन Derived attributes are never shown in the relational model. Derived attributes are never shown in the relational model. So 3 number ma DERIVED derived attributes. Kunj मम्मी लेक्चर जाओ बाबू। Derived attributes are never shown in the relational model. भन्नुको मिनिङ यसलाई हामी देखाउँदैनौं। की एट्रिब्युट को छेउमा हामीले प्राइमरी की को एट्रिब्युट को छेउमा हामीले पीके भनेर लेखिसक्यौं। अब अर्को के छ त? सो नेक्स्ट छ हामीसँग मल्टी भ्याल्युड एट्रिब्युट्सहरु है। सो नेक्स्ट वी हैव इज MULTI multi VALUED valued ATTRIBUTES multi-valued attributes. Multi-valued attributes. So यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ त्यसको बारेमा डिस्कसन गरौँ। मल्टी-भ्याल्युड एट्रिब्युट्स छ भने त्यसका जुन कम्पोनेन्ट एट्रिब्युट्स छ नि त्यसलाई मात्रै एज अ फिल्ड रिप्रेजेन्ट गर्छौं हामी। सो द कम्पोनेन्ट्स component attributes are shown as fields. So the component attributes are shown as fields in the main relation. In the main relation भन्नुको अर्थ अब हामीसँग कहाँ छ त त्यो चेक गरौँ है। हामीसँग कहाँ छ त यस्ता टाइपका मल्टी भ्याल्युड एट्रिब्युट्सहरु त्यसलाई चेक गरौँ। यहाँ छ एउटा अथर भन्ने मल्टी भ्याल्युड एट्रिब्युट। अब अथर 1 र अथर 2 छ भने यसको लागि मेन एन्टिटी भनेको बुक हो। त्यही भएर बुकमा गएर अथर 1 र अथर 2 भन्ने दुईटा एडिशनल फिल्ड्सहरु थप्नु पर्यो। सो बुक भन्ने रिलेसनमा जाउँ र त्यहाँ अथर 1 र अथर 2 लाई थप दिउँ। सो मैले के गर्छु अब बुक भन्ने रिलेसनमा जान्छु। यहाँ छ बुक भन्ने रिलेसनमा अथर 1 र अथर 2 थप्नु पर्ने भयो। अब फेरि बिट्नु पर्ने भयो। बुक भन्नेमा अथर 1 र अथर 2 थप्नु पर्ने भयो। सो थपौं, केही छैन। अथर 1 यो सबै प्रोसेस हो के तिमी भोलि पर्सि यदि डेटाबेस डिजाइनर हुन्छ भने यो सबै प्रोसेस तिमीले फलो गर्नुपर्ने हुन्छ। AUTHER अथर अंडरस्कोर 1 एन्ड इट्स टाइम कन्ज्युमिङ है। त्यही भएर चाहिँ यसमा AUTH के छ त्यहाँ एट्रिब्युटको रूपमा AUTHOR अथर अंडरस्कोर 2। ल यो पनि काम मैले भ्याएँ। यो पेन चेन्ज गरिराख्नु पर्ने झमेला रहेछ यहाँ। ओके, सो अथर 1 र अथर 2 पनि सकियो। अथर 1 र अथर 2 को काम पनि सक्यो। ल मल्टिभ्याल्यु एट्रिब्युटको थ्योरी पनि जान्यौ तिमीले, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्छ त्यो पनि तिमीले जानिसक्यौ। अर्को छ हामीसँग अब रिलेसनशिपको कुरो गरौँ है। सो रिलेसनशिपको कुरो गर्दै जाने हो भने मैले एउटा यहाँ नयाँ पेज थपेँ। अब रिलेसनशिपको कुरो गरौँ।
सो रिलेसनशिपमा हामी 4 नम्बरसम्म पुगे जस्तो लाग्छ। ल 5 नम्बरमा रिलेसनशिप्स। रिलेसनशिपमा पनि 1:1 लाई 1:1 लाई हुन त यो अहिले हामीसँग छैन, तर भोलि पर्सि चाहिँ यसलाई हेरौँला। द की एट्रिब्युट पहिला आइडेन्टिफाई गर्ने प्यारेन्ट र चाइल्ड कुन हो। फर्स्ट आइडेन्टिफाई द प्यारेन्ट एन्ड चाइल्ड रिलेसन। कसरी आइडेन्टिफाई गर्ने भन्दा आफैलाई सोध्ने, हाम्रो सिस्टममा दुईटा इन्टिटी मध्ये पहिला चाहिँ सिस्टममा के आउँछ त, सो त्यसले आइडेन्टिफाई गर्ने। पहिला प्यारेन्ट आउँछ, त्यही भएर त्यसपछि चाइल्ड आउँछ। त्यही भएर हामी के गर्छौँ, प्यारेन्टको की एट्रिब्युट, द की एट्रिब्युट of the parent is placed as an additional field in the child relation। यतिले मात्रै पुग्दैन है। a directed line भन्नुको मिनिङ यस्तो टाइपको एउटा एरो जस्तो हामी देखाउँछौँ। a directed line is shown from the child towards the parent। अब यो डिस्कसन यदि लास्ट क्लासमा तिमीहरू क्षितिज कलेज भित्र हामीले सबै डिस्कसन गरिसकेका थियौँ, त्यति बेला बसेको थियौ भने थाहा होला हैन, नत्र थाहा नहुन सक्छ। अ डाइरेक्टेड लाइन इज सोन फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट। बल्ल काम सकिन्छ 1-to-1 रिलेसनको। अब हाम्रो केसमा हामीले जुन केस स्टडी गरिरहेका छौँ यसमा कतै खोजौँ 1-to-1 रिलेसनशिप छ कि छैन। कतै पनि दुईटा एन्टिटीको बिचमा 1-to-1 रिलेसनशिप भेटिएन। त्यही भएर हामी यो चिज अहिले देखाउन म सक्दिनँ। थ्योरी चाहिँ जानिराख। त्यस पछाडिको नेक्स्ट स्टेपमा जाउँ। ओके, सो नेक्स्ट स्टेपमा जाउँ हामी। यसैमा अब छ 1-to-many रिप्रेजेन्टेसन। 1-to-many 6 नम्बरमा रिलेसनशिप 1-to-many। अब यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ त हामी? जहिले पनि आफैलाई सोध्ने प्यारेन्टको हो चाइल्डको हो भनेर, एक्ज्याक्टली इन द सेम वे है। सो एक्ज्याक्टली इन द सेम वे हामी के गर्छौँ, आफैलाई सोध्छौँ। फर्स्ट आइडेन्टिफाई द प्यारेन्ट एन्ड चाइल्ड। द की एट्रिब्युट अफ द प्यारेन्ट इज प्लेस्ड एज एन एडिसनल फिल्ड इन द चाइल्ड रिलेसन। र त्यसमा हामी के गर्छौँ, एफके त्यो भनेको फरेन की हो, इज रिप्रेजेन्टेड ए साइड अफ इट, उसको छेउमा भन्न खोजेको है। त्यस पछाडि के गर्छौँ, अ डाइरेक्टेड लाइन इज सोन फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट। ल लेट्स प्र्याक्टिस दिस है, यो काम चाहिँ गरिहालौँ तुरुन्तै। सो अब यसमा यदि तिमीले इन्टिटी डायग्राममा यदि गयौ भने यहाँनिर तिमीले देख्न सक्छौ हामीसँग 1-to-many रिलेसनशिप छ बिट्विन। ओके, हामीसँग लास्ट 10 मिनट्स छ र त्यस पछाडि फेरि हामी यही आइडी यही पासवर्ड युज गरेर हामी फेरि कन्टिन्यू गर्न सक्छौँ। मिटिङमा चाहिँ तुरुन्तै जोइन गरिहाल्ने। ल मैले सिड्युल गरिसकेको छु। सो लाइब्रेरियन र स्टुडेन्टमा, सो इफ यु सी पहिला लाइब्रेरियन आउँछ कि पहिला स्टुडेन्ट आउँछ, आफै ध्यान दिएर सोच ल। पहिला लाइब्रेरियन आउँछ कि पहिला स्टुडेन्ट आउँछ, आफै सोच ल। एकचोटि आफैलाई यो क्वेसन सोध्ने, सिस्टममा पहिला लाइब्रेरियन आउँछ कि पहिला स्टुडेन्ट आउँछ? कसैले भन्न सक्छौ भने भन त मलाई ल। हामीले एउटा कलेज युनिभर्सिटी खोल्यौँ भने पहिला लाइब्रेरियन आउँछ, पहिला उसलाई हामी हायर गर्छौँ। त्यसपछि बल्ल स्टुडेन्ट आउँछ र उसलाई हामी बुकहरू इस्यु गर्छौँ है। सो प्यारेन्ट एन्ड चाइल्डको आइडेन्टिफिकेसन कसरी गर्ने? सिस्टममा जो पहिला आउँछ त्यो प्यारेन्ट, जो पछि आउँछ त्यो चाइल्ड। र एकछिन अगाडि हाम्रो थ्योरीले के भनेको छ, यदि तिमी थ्योरी हेर्छौ भने आइडेन्टिफाई द प्यारेन्ट एन्ड चाइल्ड, हामीले त्यो काम गरिसक्यौँ। हामीले लाइब्रेरियनलाई प्यारेन्ट भनिसक्यौँ हैन। सो प्यारेन्टको आइडीलाई की एट्रिब्युटलाई हामीले चाइल्डमा गएर राख्ने रे। सो अब जाउँ। सो
लाइब्रेरियनको की एट्रिब्युट भनेको लाइब्रेरियन आइडी, यसलाई कहाँ गएर राख्नु पर्यो, स्टुडेन्टमा गएर राख्नु पर्यो। सो सुरु गरौँ। सो मैले के गरेँ, स्टुडेन्टमा गएर यसरी स्टुडेन्टमा गएर मैले राखेँ एज एन लाइब्रेरियन आइडी, LIBRARIAN लाइब्रेरियन अंडरस्कोर आइडी भनेर राखेँ। र हामीले के कुरो गरेको थियो भन्दाखेरि त्यसलाई एफके छेउमा चाहिँ एफके भनेर रिप्रेजेन्ट गर्नु भनेर भनेको थियौँ। सो एफके लाई रिप्रेजेन्ट गर्नु भनिसके पछाडि हामीले अलिकति त्यसलाई चाहिँ एफके रिप्रेजेन्ट गर्नु भनेको छ। सो हामी त्यसलाई एफके रिप्रेजेन्ट गर्छौँ छेउमा। ल सो छेउमा गएर ब्र्याकेटमा चाहिँ हामी एफके भनेर रिप्रेजेन्ट गर्छौँ। ल सो ब्र्याकेटमा हामीले सो ब्र्याकेटमा हामीले के गर्ने भयो, एफके भनेर यसरी रिप्रेजेन्ट गर्ने भयो, एफ अनि के। यतिले मात्रै पुगेन, थ्योरी फेरि पढौँ। थ्योरीले भन्छ ड्र अ डाइरेक्टेड लाइन फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट। सो ड्र अ डाइरेक्टेड लाइन फ्रम द चाइल्ड, त्यो भनेको स्टुडेन्ट, टुवर्ड्स द प्यारेन्ट त्यो भनेको लाइब्रेरियन। डाइरेक्टेसन लाइन भनेको यस्तो टाइपको एउटा एरो डायग्राम ड्र गर्छौँ हामी, यस्तो टाइपको। ल सो यो भयो, बल्ल वान टू मेनी रिलेसनशिप कम्प्लिट भयो। इफ यू क्यान सी द आइडी अफ द प्यारेन्ट रिलेसन इज एज एन एट्रिब्युट अर एज अ फिल्ड अफ द चाइल्ड रिलेसन। सो वान टू मेनीलाई यसरी हामीले देखिराखेको हुन्छौँ। ल सो यसरी हामीले छेउमा चाहिँ फरेन की भनेर लेख्नुपर्ने हुन्छ। की एट्रिब्युटलाई पीके र फरेन कीबाट आएको भनेको अर्को टेबलबाट आएको भन्ने जानकारी दिन्छ। यो लाइब्रेरियन आइडी अर्को टेबलबाट आएको है भन्ने जानकारी दिन्छ। पर्फेक्ट। ह्याभिङ द्याट थिङ सेड, मसँग लास्ट 6 मिनट्स छ, त्यसमा चाहिँ अर्को पनि एउटा काम गरिहालौँ। वान टू मेनी अरू पनि कतै छ भने खोजौँ। एउटा चाहिँ यहाँ भयो, अर्को चाहिँ लाइब्रेरियन र बुकको बिचमा छ। फेरि आफै इमेजिन गर, पहिला सिस्टममा लाइब्रेरियन आउँछ कि पहिला बुक आउँछ? आफैलाई सोध है यो क्वेसन, र मलाई तुरुन्तै आन्सर देऊ प्लिज। तिमीहरू बोल्दै बोल्दैनौ। पहिला लाइब्रेरियन आउँछ कि पहिला किताब आउँछ? हेलो, मलाई सुनिरहेछौ तिमीहरू? होइन, पहिला बुक आउँदैन। मेरो कलेज एउटा युनिभर्सिटी छ भने बुक त छप्यो होला कतै, त्यो मलाई फरक परेन हैन। बुक पब्लिसरकोमा फरक परेन। पहिला हाम्रो कलेज युनिभर्सिटीको लागि यो सिस्टम बनाउँदैछौँ, त्यही भएर पहिला लाइब्रेरियन म हायर गर्छु अनि बल्ल तिमीलाई त्यो बुकको रेकर्डहरू राख्नको लागि उसलाई दिन्छु है। यसरी बुझ्ने। अभियसली बुक पहिला पब्लिस भयो होला, 2 वर्ष अगाडि 3 वर्ष अगाडि किताबहरू हामीसँग छ होला हैन। तर सिस्टममा कसरी बुझ्ने भन्दाखेरि पहिला लाइब्रेरियन हामी हायर गर्छौँ अनि बल्ल उसले किताबहरूको रेकर्ड राख्न थाल्छ। त्यही भएर पहिला लाइब्रेरियन आयो अनि बल्ल बुक आयो। त्यसरी बुझ्ने प्यारेन्ट र चाइल्ड रिलेसनलाई। ओके, होप द्याट मेक्स क्लियर। सो अहिले पनि अब लाइब्रेरियनको लाइब्रेरियन आइडी हामीले बुकमा गएर राख्नुपर्ने भयो। सो जाउँ फेरि आफ्नै डायग्राममा। सो बुकमा गएर एज अ लाइब्रेरियन आइडी गएर हामी स्टोर गर्ने भयौँ। सो बुकमा गएर लाइब्रेरियन आइडी हामी गएर स्टोर गर्ने भयौँ। सो यहाँ लाइब्रेरियन LIBRARIAN लाइब्रेरियन अंडरस्कोर आइडी। सो लाइब्रेरियन आइडी ब्र्याकेटमा के लेख्ने होला गेस गरिसक्यौ तिमीले? फरेन की। त्यसपछि के गर्ने? फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट एउटा लाइन ड्र गर्ने। सो फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट एउटा लाइन ड्र गर्ने। सो फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट एउटा लाइन हामीले ड्र गर्यौँ। ल यो पनि काम सक्यो, यो पनि काम सक्यो। ओके, पर्फेक्ट। त्यस पछाडि अर्को पनि थ्योरी हेरौँ। मसँग लास्ट 4 मिनट्स छ।
ओके, एउटा वान टू मेनी रिलेसनसिप भयो। अब नेक्स्ट रिलेसनसिप भनेको मेनी टू मेनी रिलेसनसिप। हामीले वान टू वानलाई पनि डिस्कस गऱ्यौँ, यहाँ एक्जाम्पलमा छैन त्यही भएर इम्प्लिमेन्ट गरेनौँ। वान टू मेनीलाई डिस्कस गऱ्यौँ, एक्जाम्पलमा दुईवटा थियो त्यही भएर दुईवटैलाई इम्प्लिमेन्ट गऱ्यौँ। अब मेनी टू मेनीको बारेमा म थ्योरी लेख्छु र फेरि नेक्स्ट सेसनमा इमिडिएटली तुरुन्तै जोइन गरिहाल्ने। नेक्स्ट सेसनमा हामी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नको लागि कसरी काम गर्छौँ र रिलेसनसिपमा जुन एट्रिब्युट्सहरू हो त्यसलाई कसरी इम्प्लिमेन्ट गर्छौँ त्यो डिस्कसन पनि गरौँला। यो जुन तिमीले यो बन्ड देखिराखेको छौ नि, यो बन्डलाई अहिले हामी क्लियर गर्न सक्दैनौँ है। रिलेसन मोडलमा यो बन्डलाई क्लियर कसरी गरिन्छ म पछि सिकाउँछु। एसक्यूएल क्वेरी लेखेर यो बन्डलाई, यो जुन तिमी डबल रेक्टेङ्गल देखिराखेको छौ, सरी डबल यो डायमन्ड देखिराखेको छौ, यसलाई हामी एसक्यूएल क्वेरीबाट मात्र इम्प्लिमेन्ट गर्न सक्छौँ। सो थोरै थ्योरीमा जाउँ, मेनी टू मेनी रिलेसनसिपलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ। सो म फेरि थ्योरीमा एउटा नयाँ स्लाइड एड गर्छु। ओके, सो 6 पछि 7 होला यो मेनी टू मेनी रिलेसन। सो 7 नम्बरमा कति नम्बर पुग्यो? 7 नै हो जस्तो लाग्छ मलाई, चेक गरौँ है त। के भयो, कपी भयो कि? ओके 6 छ, अब हामीसँग 7 नै हुनुपर्ने हो। सो 7 लाई हामी भन्छौँ मेनी टू मेनी रिलेसन, MANY। रिलेसनसिपभित्र मेनी टू मेनीलाई रिप्रेजेन्ट गर्नको लागि हामी के गर्छौँ त? सो हामी भन्छौँ वी क्रिएट अ न्यू रिलेसन। न्यू रिलेसन भन्ने बित्तिकै तिमीले गेस गरिहाल्यो, एउटा नयाँ टेबल बन्छ होइन, एउटा नयाँ रेक्टेङ्गल ब्लक भन्छ। वी क्रिएट अ न्यू रिलेसन, द नेम अफ द रिलेसन is given by RELATION relation, sorry, entity 1। अब entity 1 लाई चाहिँ हामी ENTITY entity 1 underscore ENTITY entity 2 भनेर भन्न सक्छौँ। त्यस पछाडि the key attributes of both the relation becomes fails। ठीक छ, FK is represented aside of it, aside of them। त्यहाँ त दुईटा की एट्रिब्युट हुन्छ, एउटा चाहिँ इन्टिटी 1 को, अर्को इन्टिटी 2 को, र दुवैको छेउमा चाहिँ हामीले FK भनेर रिप्रेजेन्ट गर्छौँ। तिमीले गेस गर्यो होला, FK हुने बित्तिकै we should draw a directed line towards the respective मम्मीले चेल्जा बाबु, towards the respective parent, towards the respective parent। भन्नुको अर्थ रेस्पेक्टिभ प्यारेन्ट भनेको त्यहाँ दुईटा प्यारेन्ट छ, दुवैतिर हामी फर्काउँछौँ। लास्ट 1 मिनट हो, यसलाई चाहिँ हामी फेरि एकैछिनपछि हामी यसलाई रिज्युम गर्छौँ। इन बिट्विन कसलाई केही सोध्नु छ भने सोध। ओके पर्फेक्ट। सो मैले अघि भने जस्तो सबैभन्दा पहिला हामी के गर्छौँ? कुञ्ज बाबु मम्मीलाई चेल्जा ड्याडी का निकाल में लेथिन बाबू चेल्जा मम्मीलाई। ओके केही सोध्नु छ भने सोध्दै गर ल।
तिमीले आफ्नो क्वेसन च्याटमा पनि लेख्न सक्छौ। वेल अब सुरु गरौँ। सो नयाँ रिलेसन बनाउनु पर्यो। अब हामी आफ्नो डायग्राममा छौँ, यहाँसम्म हामीले भ्याइसकेको छौँ। सो इफ यु सी यसमा चाहिँ अब नयाँ रिलेसन बनाउनको लागि मलाई ठाउँ थोरै चाहिएको थियो। सो मैले यहाँनिर अलिकति सारिराखेको छु, मैले थोरै ठाउँ लिइराखेको छु। ल अब एउटा नयाँ रिलेसन बनाऊ। गेस गरिसक्यो होला। नयाँ रिलेसन भन्ने बित्तिकै सरले एउटा नयाँ रेक्टेङ्गल ब्लक बनाउनुहुन्छ। बनाएँ मैले एउटा रेक्टेङ्गल ब्लक। त्यस पछाडि त्यसमा दुईटा कम्पार्टमेन्ट बनाउनुहुन्छ। ओके, दुईटा कम्पार्टमेन्ट पनि बन्यो र कसको बिचमा मेनी टु मेनी रिलेसनसिप छ त्यो आइडेन्टिफाई गरौँ। यहाँ देखिन्छ मेनी टु मेनी रिलेसनसिप भनेको स्टुडेन्ट र बुकको बिचमा छ। त्यही भएर यो दुईटा एन्टिटी, यो भनेको एन्टिटी 1, यो भनेको एन्टिटी 2। सो अब हामीले लेख्ने बेलामा पहिला स्टुडेन्ट आउँछ कि पहिला बुक आउँछ? दिस इज अ भेरी गुड क्वेसन है। आफैलाई सोध्नको लागि मेनी टु मेनी रिलेसनसिपमा आफैले सोध्ने, पहिला सिस्टममा स्टुडेन्ट आउँछ कि पहिला बुक आउँछ? नाउ दिस इज भेरी हार्ड टु आइडेन्टिफाई। यो कस्तो क्वेसन हो भन्दाखेरि पहिला हेन आउँछ कि पहिला एग आउँछ? ओके, त्यही भएर म तिमीलाई सजिलो तरिका बताइदिन्छु। कुनै इन्टिटीलाई पहिला कुनै इन्टिटीलाई पछि रिप्रेजेन्ट गर्दा हामीलाई खासै फरक पर्दैन। त्यही भएर हामी के गर्छौँ? लेफ्ट टु राइट हेर्छौँ वा टप टु बटम हेर्छौँ। लेफ्ट टु राइट हेर्दाखेरि स्टुडेन्ट र बुक देखियो, त्यही भएर म चाहिँ स्टुडेन्ट अन्डरस्कोर बुक्स भनेर लेख्छु। स्टुडेन्ट अन्डरस्कोर बुक्स भनेर मैले यसरी नाम छान्छु। सो स्टुडेन्ट्स अन्डरस्कोर बुक्स। सो स्टुडेन्ट्स अन्डरस्कोर बुक्स, एस ओ गड। So students underscore books, STUDEN, students underscore books. That is it. यति हो गर्नुपर्ने। र रिलेसन त बनिसक्यो। अब रिलेसनमा भ्याल्युजहरू, यसमा फिल्डहरू भएन भने कामै लागेन है। सो भ्याल्युजहरू के हुन्छ त? हामीले भन्यौँ जुन दुईटा इन्टिटीको बिचमा मेनी टु मेनी रिलेसनसिप छ तिनका की एट्रिब्युटलाई हामी एज अ फिल्ड रिप्रेजेन्ट गर्छौँ। सो तिनका की एट्रिब्युट्सहरू के छन् त? यसो ड्र्याग गरेर हेरौँ है। सो यहाँनिर हामीसँग छ स्टुडेन्टको की एट्रिब्युट चेक गर्ने हो भने रोल अन्डरस्कोर नम्बर भन्ने छ। बुकको की एट्रिब्युट चेक गर्ने हो भने एक्सेसन अन्डरस्कोर नम्बर भन्ने छ। यी दुईटालाई हामी एज अ फिल्ड रिप्रेजेन्ट गर्ने भयौँ आफ्नो सिस्टममा। म थोरै ड्र्याग गरेर यहाँ पनि देखाउँ। स्टुडेन्टमा रोल अन्डरस्कोर नम्बर, बुक्समा एक्सेसन अन्डरस्कोर नम्बरलाई एज हामीले पिके लेखिराखेको छौँ। सो त्यसलाई हामीले रिप्रेजेन्ट गर्ने भयौँ। मैले यहाँ लेख्ने भएँ सो बुक अन्डरस्कोर नम्बर, यो दुवै फरेन की हो, म ब्लू कलरले लेख्छु। सो एउटा चाहिँ ROLL रोल अन्डरस्कोर नम्बर। आफ्नो म्युट गर प्लिज, कसको हो? जो कि फरेन की हो। र त्यस पछाडि एक्सेसन अन्डरस्कोर नम्बर। यो पनि फरेन की हो। सो यसलाई पनि हामीले फरेन की राख्यौँ। द्याट इज इट। र त्यसपछि हामीले के थाहा पाएको छौँ? यदि यो फरेन की चाइल्ड टेबल हो भने आफ्नो रेस्पेक्टिभ प्यारेन्टतिर एउटा लाइन हामी ड्र गर्छौँ। सो लेट्स टेक द्याट लाइन टु द रेस्पेक्टिभ प्यारेन्ट। ल अलिकति मैले ठाउँ बनाएँ आफ्नो लागि। सो एउटा उसको लागि प्यारेन्ट भनेको रोल नम्बर जो फरेन की हो त्यो चाहिँ स्टुडेन्टबाट आएको छ, र एक्सेसन नम्बर भन्ने जुन तिमीले देखिराखेको छ त्यो चाहिँ बुकबाट आएको छ। त्यही भएर एउटा लाइन हामी ड्र गर्ने भयौँ, टुवर्ड्स बुक्स भनेर एउटा लाइन हामीले ड्र गर्ने भयौँ। र अर्को लाइन ड्र गर्ने भयौँ हामी। मैले यसो क्रिस क्रस नहोस् भनेर मैले यसरी बनाएँ। Now look. So if I can, I'll simply minimize it.
यस अब हाम्रो डायग्राम कस्तो देखिएको छ त्यसलाई हेर ल दिस वे अब तिमीले मलाई सोध्छौ धीरज सर हामीले जुन यो रिलेसनशिपमा जुन एट्रिब्युट्सहरु राखेको छौं त्यसलाई कसरी राख्ने त किनभने अरु सबैको रिप्रेजेन्टेसन त भइसक्यो अब यो दुईटा की एट्रिब्युट्सहरुको रिप्रेजेन्टेसन खोइ हो यो जस्ट बिकज हामीले मेनी टु मेनी रिलेसनशिपमाथि जुन एट्रिब्युट्सहरु छन् त्यसलाई हामीले कहाँ राख्छौं सी इस्यु डेट भनेर यहाँनिर राख्नु पर्यो इस्यु डेट भनेर यहाँनिर राख्नु पर्यो उसको यो नर्मल एट्रिब्युट हो आई एस एउटा आई एस एस यू ई इस्यु अंडरस्कोर डेट र अर्को छ हामीसँग इस्यु डेट पछाडी अर्को के छ रिलेसनशिपमा रिटर्न्ड अंडरस्कोर डेट सो त्यसलाई पनि हामी रिप्रेजेन्ट गर्छौं रिटर्न्ड अंडरस्कोर डेट आर ई टी यू आर एन ई डी रिटर्न्ड अंडरस्कोर डेट डेट पर्फेक्ट यति हो यसरी रिप्रेजेन्ट गर्छौं यो जो नयाँ रिलेसनशिप बनाइन्छ जो कि यहाँ डायग्राममा देखिएको हुँदैन रिलेसन मोडलमा आउने हो त्यसमा चाहिँ रिलेसनशिपमा यदि कुनै एट्रिब्युट्सहरु छन् भने रिलेसनशिपमा कुनै एट्रिब्युट्सहरु छन् भने यसरी हामी रिप्रेजेन्ट गर्छौं है सो रिलेसनशिपका एट्रिब्युट्सहरुलाई हामी यसरी रिप्रेजेन्ट गरेर राखिराखेको हुन्छ रिटर्न डेट र इस्यु डेटलाई चाहिँ हामीले यसरी लेख्ने भयौं इस्युड अंडरस्कोर डेट र रिटर्न्ड अंडरस्कोर डेट एन्ड दैट्स इट This is our complete and final relational model है यो हाम्रो फाइनल रिलेसन मोडल हो यसमा अब केही सोध्नु पर्छ भने सोध र अर्को जुन हामीसँग अर्को ER डायग्राम जुन अस्ति हामीले बनाएको थियौ त्यो तिम्रो लागि चाहिँ एज एन असाइनमेन्ट भयो अब दुईटा असाइनमेन्ट सबमिट गर्नुपर्ने भयो पहिलो असाइनमेन्ट ER डायग्राम बनाउने अस्तिको क्वेशनको दोस्रो असाइनमेन्ट जुन जतिवटा ER डायग्राम हामीले अहिलेसम्म बनाएको छौं सबैको यसरी रिलेसनल मोडलहरु बनाउने डे आफ्टर टुमोरो 9:30 हामी के गर्छौं भन्दाखेरि एसक्यूएल स्टेटमेन्ट्सहरु यसैको लागि डीडीएल एसक्यूएल स्टेटमेन्ट्सहरु अब लेख्न थाल्छौं र एक्जाम पोइन्ट अफ भ्यूबाट तिम्रो लागि के इम्पोर्टेन्ट हो त्यो चाहिँ हामी डिस्कस गरौँला हेलो